वेलकम ब्याक। हामीले टीसीपी को सर्भिस हेरिसकेका छौं। भनेपछि फिचर्स के छन् त टीसीपी मा? भवाले दामी कुरा छन्। फर्स्ट फिचर हो नम्बरिङ सिस्टम। यसले के गर्छ भन्दाखेरि सिक्वेन्स नम्बर र एक्नोलेज नम्बर युज गर्छ सेगमेन्टहरुलाई ट्र्याक गर्नको लागि, ताकि त्यो ट्रान्समिट भयो, रिसिभ भयो, भएन के भयो भन्ने कुराको लागि। दिस टु फिल्ड रिफर टु द बाइट नम्बर। र यो सिक्वेन्स नम्बर एक्नोलेज नम्बरलाई हामीले के भन्छ त बाइट नम्बर पनि भनिन्छ, जसलाई सेगमेन्ट नम्बर भनिदैन, बाइट नम्बर चाहिँ भनिन्छ। कुरा ठीक छ? मतलब यो चाहिँ बाइटलाई दिने नम्बर हो। बाइट नम्बर भने के हो त? टीसीपी नम्बर्स अल डाटा बाइट्स डाटा ट्रान्समिटेड इन अ कनेक्सन। मतलब जुन डाटा बाइट्सहरु छन् तिनीहरु जुन ट्रान्समिटेड गर्नुपर्ने छ तिनीहरु सबलाई यसले नम्बरिङ दिन्छ। नम्बरिङ 0 बाटै सुरु हुन्छ भन्ने चाहिँ छैन। इट स्टार्ट्स र्यान्डमली सुरु हुन्छ। बाइट नम्बरिङ इज युज्ड फर फ्लो एन्ड एरर कन्ट्रोल। एरर कन्ट्रोल र फ्लो कन्ट्रोलको लागि युज गरिन्छ। बाइट नम्बर नै हो, सिक्वेन्स नम्बर पनि बाइट नम्बर नै हो। टीसीपी assigns a sequence number to each segment that is being sent। मतलब each segment जुन कुरा यस्तो छ, कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि खासमा टीसीपीले सेन्ड गर्ने भनेको सेगमेन्ट हो र यो सेगमेन्टमा धेरैवटा बाइट्सहरु हुन्छन् र त्यो बाइटको चाहिँ उले नम्बर दिइरा हुन्छ। बाइटलाई चाहिँ बाइट नम्बरिङ दिइराख्या हुन्छ। अब सिक्वेन्स नम्बर भनेको के हो त भन्दाखेरि इच सेगमेन्टलाई एउटा नम्बर दिन्छ, असाइन गर्छ एउटा सिक्वेन्स नम्बर त्यो सेगमेन्टलाई। सिक्वेन्स नम्बर भने के हो त भन्दा फर इच सेगमेन्ट, त्यो सेगमेन्टको लागि सेकेन्ड नम्बर के हो त भन्दा इज द नम्बर अफ द फर्स्ट बाइट क्यारिड इन दैट सेगमेन्ट। यो कुरा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा चाहिँ कुरा के हो भन्दाखेरि कुरा कस्तो हो भाइ? ओके, कुरा यस्तो भाइ। एक्चुअलमा सिक्वेन्स नम्बर दिन्छ र्यान्डमली बाइटलाई। मतलब मैले यहाँ पनि बनाएर देखाउँछु। यो एउटा सेगमेन्ट हो र यो सेगमेन्टमा धेरै बाइट्सहरु हुन सक्छन्, हो त्यही बाइटहरु पठाउने हो। एक्चुअलमा सिक्वेन्स नम्बर दिने चाहिँ बाइट नम्बर जुन भनौं त्यो दिने भनेको एउटा डाटा बाइटलाई चाहिँ हो र एउटा सेगमेन्टमा धेरै बाइटहरु हुन्छन्। सो यो सेगमेन्टको सिक्वेन्स नम्बर भनेको के हो त भन्दा सेगमेन्टको हेडरमा युज गरिने सिक्वेन्स नम्बर भनेको त्यो सेगमेन्टमा भएका बाइटहरु मध्येको फर्स्ट बाइटको नम्बर नै हो। फर्स्ट बाइटको जुन त्यो बाइट नम्बर छ त्यसैलाई नै हामीले यो सेगमेन्टको सिक्वेन्स नम्बर भनेर भनिन्छ। जस्तो फर इक्जाम्पल लेट्स सी दिस। फर इक्जाम्पल हामीसँग के छ त भन्दाखेरि सिक्वेन्स नम्बर मतलब बाइटहरु छन् जुन चाहिँ 10,001 देखि 11,000 वटा बाइट्सहरु चाहिँ एउटा सेगमेन्ट 1 भन्ने सेगमेन्टमा राखिएको छ भने यो सेगमेन्ट 1 को हेडरमा राखिने सिक्वेन्स नम्बर फिल्डमा राखिने सिक्वेन्स नम्बर कति हुन्छ त भन्दाखेरि यो सेगमेन्ट भित्र भएका बाइट्सहरु मध्ये डाटा बाइट्स मध्ये फर्स्ट बाइटको एड्रेस कति हो, फर्स्ट बाइट्सको नम्बर कति हो भन्दा 10,001 हो। त्यही भएर यो सेगमेन्ट 1 को सिक्वेन्स नम्बर भनेको 10,001 हुन्छ। यसरी सेगमेन्ट 2 मा चाहिँ 11,001 देखि 12,000 सम्मको बाइटहरु राखेका छन् भने फर्स्ट बाइटको नम्बर कति 11,001। त्यही भएर सेगमेन्ट 2 को सिक्वेन्स नम्बर भनेको 11,001 हुने भयो। यसरी त्यो सेगमेन्टमा भएका डाटा बाइट्सहरु मध्येको फर्स्ट डाटा बाइटको सिक्वेन्स नम्बर डाटा बाइट नम्बर नै त्यो सेगमेन्टको सिक्वेन्स नम्बर हो। एक्नोलेजमेन्ट नम्बर भनेको पनि बाइट नम्बर नै हो, तर इज द नम्बर दैट द नेक्स्ट बाइट दैट द पार्टी एक्सपेक्ट्स टु रिसिभ। मतलब एक्नोलेजमेन्ट नम्बर भनेको नेक्स्ट बाइट कुन चाहिँ चाहन्छ त त्यो पार्टीले भन्ने कुरा चाहिँ त्यो हो। नेक्स्ट बाइट दैट द पार्टी एक्सपेक्ट्स टु रिसिभ। एक्नोलेजमेन्ट नम्बर इज क्युमुलेटिभ। मतलब लगातार हुन्छ भन्ने मान्यता हुन्छ। जस्तो पार्टी टेक्स द नम्बर अफ लास्ट बाइट दैट इट हैज रिसिभ्ड। जस्तो यो सेगमेन्ट पायो भने उले 12,000 पाइसक्यो। लास्ट सेगमेन्ट भनेको लास्ट डाटा बाइट भनेको उले 12,000 पायो हो। लास्ट बाइट भनेको 12,000 पायो। 12,000 पायो भने चाहिँ अब उसले एक्नोलेज नम्बर कति हुन्छ त भन्दा 12,001 हुन्छ। सी इफ इट हैज रिसिभ्ड द लास्ट बाइट 2,000 देन द एक्नोलेज नम्बर इज 2,001। यसरी हुन्छ भन्न खोजेको हो। फ्लो कन्ट्रोल छ अर्को भनेको यसको फिचर्स। The receiver controls how much data are to be sent by the sender। मतलब रिसिभरले चाहिँ कन्ट्रोल गर्छ कि सेन्डरले कति डाटा सेन्ड गर्ने भनेर। फ्लो कन्ट्रोल भनेको के भन्दा यदि सेन्डर र रिसिभरको त्यो स्पिड एउटै भएन, म्याच भएन भने अब त्यहाँ चाहिँ के हुन जान्छ त भन्दाखेरि धेरै प्याकेट्सहरु जान्छन् र त्यहाँ के हुन्छ त आउट नम्बर्ड हुन्छ, ओभरफ्लो हुन्छ। त्यसले गर्दाखेरि फ्लो कन्ट्रोल बनाउनु पर्छ। सो रिसिभर कन्ट्रोल्स हाउ मच डाटा आर टु बी सेन्ट बाइ द सेन्डर। सेन्डरले कति डाटा पठाउने भन्ने कुरा चाहिँ रिसिभर आफैले नै कन्ट्रोल गर्ने हो। प्रिभेन्ट द रिसिभर फ्रम बीइङ ओभरवेल्म्ड विथ डाटा। मतलब रिसिभरले चाहिँ के गर्छ त आफू चाहिँ उस डाटाबाट धेरै हुनलाई कम गराउँछ। नम्बरिङ सिस्टम एलएस टीसीपी टु युज अ बाइट ओरिएन्टेड फ्लो कन्ट्रोल। यसले युज गर्ने भनेको बाइट ओरिएन्टेड फ्लो कन्ट्रोल हो र यसलाई केले हेल्प गर्यो भन्दाखेरि नम्बरिङ सिस्टम जुन हामीले युज गरेका छौं त्यसले सपोर्ट गर्यो। ठीक छ। र यो पोइन्ट चाहिँ मैले 2-3 चोटि पनि रिपिट गरे। यो एकदमै इम्पोर्टेन्ट पनि छ। हामीले जब
पढ्नेछौँ कन्जेसन कन्ट्रोल, त्यतिखेर पनि यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। ठिक छ। सो अर्को छ इरर कन्ट्रोल। टिसिपी इम्प्लिमेन्ट्स एन्ड इरर कन्ट्रोल मेकानिजम टु प्रोभाइड रिलायबल सर्भिस। यसले इरर कन्ट्रोल मेकानिजम पनि हेर्छ ताकि रिलायबल सर्भिस जाओस्। अर्को छ कन्जेसन कन्ट्रोल। कन्जेसन मिन्स सेन्डिङ डाटा बियोन्ड द क्यापासिटी अफ द नेटवर्क, मतलब नेटवर्ककै क्यापासिटी भन्दा धेरै डाटा चाहिँ ट्रान्सफर गर्न खोज्नु चाहिँ के हो त कन्जेसन हो। अब त्यसले गर्दाखेरि नेटवर्क झनै अगाडि बढ्न पाउँदैन, त्यहाँ डिले मात्र हुन्छ। सो टिसिपी कन्ट्रोल एकदमै धेरै ट्राफिक भयो भने त्यो चोकमा गाडी यता नि उता जान्न नि होइन, हो त्यही नै हो भनेर बुझ्दा हुन्छ। हामीले हेर्नेवाला छ यो पनि। ओके, टिसिपी कन्ट्रोल्स कन्जेसन बाई कन्ट्रोलिङ द अमाउन्ट अफ डाटा सेन्ड बाई अ सेन्डर। कसरी गर्छ भन्दाखेरि अमाउन्ट अफ डाटा सेन्ड बाई सेन्डरले कति डाटा सेन्ड गर्ने त भन्ने कुराको कन्ट्रोल गर्छ। दिस इज डन बाई रिसिभर फ्लो कन्ट्रोल लेभल अफ कन्जेसन इन द नेटवर्क। यो दुईवटा कुराले चाहिँ सेन्डरले कति डाटा पठाउने भन्ने कुरा कन्ट्रोल गरेर कन्ट्रोल हुन्छ। ठिक छ। ओके गुड। सो दिज आर द फिचर्स अफ द टिसिपी। थ्याङ्क यू।